नमस्कार, म गोविन्द खनाल। आज हामीले फरक विषयवस्तुमा नयाँ भिडियो बनाउन गइरहेका छौँ। आजको भिडियोमा हामीले कक्षा 12को नेपाली किताबको पाठ 1मा रहेको आमाको सपना कविताको अभ्यास छलफल गर्नेछौँ। हामीले यसको मूलभाव र सारांश पनि चर्चा गर्नेछौँ। अब ढिला नगरी कवितातिर लागौँ। सुरुमा कविताको बारेमा जान्नै पर्ने कुराहरू निम्न अनुसार छन्। यता गोपाल प्रसाद रिमाल रहेका र उनले आफ्ना कवितामा राष्ट्रियताको भाव, मातृवात्सल्य, क्रान्तिकारी भाव, बिम्बहरूको प्रयोग गर्दै कविता प्रस्तुत गरेका छन्। कवितामा नेपालमा प्रजातन्त्र नआउँदैको परिवेशलाई चित्रण गरिएको छ, जति बेला नेपालमा निरङ्कुश राणा शासन व्याप्त रहेको थियो। कवितामा आमा र छोराको संवादको माध्यमबाट नेपालमा व्याप्त त्यति बेलाको निरङ्कुश शासन प्रणालीलाई उन्मूलन गर्न क्रान्ति आवश्यक रहेको र त्यसमा होमिन आग्रह गर्दै नेपाल आमाले आफ्ना सन्तानलाई हौसला दिइरहेको भाव कविले व्यक्त गरेका छन्। कवितामा बिम्बात्मक शैलीबाट विश्लेषण गर्ने हो भने आमा नेपाल आमा भनेको नेपाल र छोरा भनेको नेपाली योद्धाहरू र त्यो भन्नाले क्रान्ति पर वेगलाई मान्न सकिन्छ। शोषण, दमन, विभेद र अशान्तिबाट पीडित भएकी नेपाल आमाले परिवर्तनको आशमा यसबाट मुक्ति पाउनका लागि क्रान्ति आवश्यक रहेको कुरा कवितामा प्रस्तुत गरिएको छ। कवितामा त्यो भनेर क्रान्तिलाई मात्र सङ्केत नगरी क्रान्तिकारी क्षमता भएका भावी पुस्तालाई सङ्केत गर्न खोजिएको छ। कवितामा त्यो आउनेछ भनेर देशभक्ति वीर योद्धाहरू, भावी पुस्ताहरू जसले नेपालका लागि लड्नेछन् तिनीहरूको बारेमा कुरा गर्न खोजिएको छ। क्रान्ति गर्नका लागि अहिलेका पुस्ताहरूबाट सम्भव नरहेको कुरा नेपाल आमालाई थाहा छ। त्यसैले ती आमाले आफूले जन्माएका प्रत्येक छोराहरूमा क्रान्ति गर्न सक्ने क्षमता पनि उनीहरूसँग नरहेको कवितामा व्यक्त गरिएको छ। तर अब सन्तानले आफ्नो अपेक्षा गर्नेमा नेपाल आमा विश्वस्त छिन् भन्ने कुरा पनि कवितामा व्यक्त गरिएको छ। यसरी यस कवितामा व्यक्त गरिएका कुराहरू रहे। अब हामी कविताको अभ्यासतिर लाग्नेछौँ। सुरुमा गोपाल प्रसाद रिमालको परिचयतिर लागौँ। आमाको सपना कविताका लेखक गोपाल प्रसाद रिमाल, जन्मस्थान काठमाडौँ, जन्ममिति 1975 जेठ 10 गते, पिता उमाकान्त, माता आदित्य कुमारी। विक्रम सम्वत 1993मा एसएलसी बोर्ड प्रथम भएका, आइए पढ्दा पढ्दै आर्थिक कारणले पढाइ छोडेका, निडर, क्रान्तिकारी, स्वाभिमानी, राष्ट्रियताका पुजारी, साहित्य लेखनमा 1990देखि लागेका। कृतिहरूमा मसान र त्यो प्रेम नाटक तथा आमाको सपना कविता सङ्ग्रह रहेको छ। पुरस्कारमा मदन पुरस्कार र त्रिभुवन पुरस्कार। मृत्यु 2030 कार्तिक 8 गते भएको थियो। अब यो कविको परिचयसँगै अब हामी जाउँ शब्द भण्डारतिर। प्रश्न नम्बर 1मा उस्ते अर्थ दिने शब्दहरूबीच जोडा मिलाउनुहोस् भनिएको छ। यहाँ उषा भनेको झिसमिसी उज्यालो, यौवन भनेको युवा अवस्था, आशा भनेको चाहेको वस्तु पाउने इच्छा, कलिलो भनेको कलकलाउँदो, सपना भनेको रमाइलो भविष्यको आशा वा कल्पना, सङ्ग्राम भनेको लडाइँ, जडता भनेको मूर्खता, कण्ठ भनेको घाँटी। अभ्यास 2मा छ अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। राति जमिन, रुख, पात आदिबाट पर्ने पानीका ससाना थोप्ला जसलाई शीत भनेर भनिन्छ। ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाजा निगालो आदिबाट बनाइएको जसलाई बाँसुरी भनिन्छ। लिने वा समात्ने काम जसलाई ग्रहण भनिन्छ। घ नम्बरमा छ सिर्जना गर्ने क्षमता जसलाई सिर्जना शक्ति भनिन्छ। ङ नम्बरमा सन्तुष्ट हुने वा पार्ने वचन जसलाई सान्त्वना भनिन्छ। वेगसित चलेको हावा जसलाई हुरी भनिन्छ। यस प्रकार छ। तपाईँहरूले अभ्यास आफ्नो किताबको अभ्यास हेर्नुहोस् र यहाँ गर्नुहोस्। तपाईँलाई चाहिने सबै कुरा छ यसमा, यो भिडियोमा अन्तिमसम्म हेर्नु होला। अभ्यास 3मा छ दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा पनि प्रयोग गर्नुहोस्। पर्यायवाची शब्द उस्तै उस्तै शब्द भनेर पनि बुझ्ने गर्छौँ हामीले। जस्तै वायुलाई हामीले हावा, पवन पनि भन्ने गर्छौँ।
मौसम विभागले आज राति ठूलो हावाहुरीसहित मुसलधारे पानी पर्ने अनुमान गरेको छ। अब वायु हावा एउटै भयो, हावाहुरी छ यहाँ। आमा, माता, जननी, जनक, धरणी पनि भन्न सकिन्छ हामीले आमालाई पर्यायवाचीको रूपमा। हामीले यो सुन्दर धरतीमा प्रवेश गराउनु हुने सबै पूजनीय माताप्रति उच्च सम्मान व्यक्त गर्नुपर्छ। अर्को छ मधुर। मधुर शब्दको पर्यायवाची शब्द मिठास, माधुर्य भन्ने हुन्छ। साहित्य लेखनमा उखान टुक्काको प्रयोगले वाक्यमा मिठास थप्दछ। गरिमा, गौरव, गाथा, जसको गरिमाको पर्यायवाची शब्द रहन्छ। सरकारको स्थिरताको अर्थात् स्वरूप राष्ट्रिय गौरव सङ्गठनले गति पाउन सकेको छैन। अर्को छ करुणा, माया, दया पनि भन्न सकिन्छ यसलाई। माया, प्रेम अनि समझदारीले नै मानिसको मित्रता कायम राख्दछ। अर्को छ दक्ष, सक्षम भन्ने यसको पर्यायवाची शब्द हो। प्राविधिक शिक्षाको मूल आशय भनेकै सक्षम र योग्य जनशक्ति निकाल्नु हो। अर्को छ नगर। नगर भनेको सहर हो, पर्यायवाची शब्द। अव्यवस्थित सहरीकरणले चापसँगै सहरहरू प्रदूषित हुने गर्दछन्। त्यस्तै अर्को छ एकान्त, सुनसान, जसको पर्यायवाची शब्द मैले एउटा मात्र पर्यायवाची शब्द भने। मलाई एकान्त एवं सुनसान वातावरण मनपर्छ। धरती अर्को छ जसको पर्यायवाची शब्द जमिन हो। रासायनिक औषधिको अत्याधिक प्रयोगले जमिनको उर्वरा शक्ति घटेको छ। यहाँ हामीले जमिन। त्यस्तै 4 नम्बरमा छ दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस् भनेको छ। नजिकको तीर्थ हेला भने चाहिँ पहिला सबैले मेरो गाउँ अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 4 खनलाई हेला गर्थे। जिउँदाको जन्ती मर्दाको मलामी भन्ने उखान त हराउला भन्ने डर भइसकेको थियो। आफू भलो त जगतै भलो भन्दै म र मेरा साथीहरू गाउँमै बसेर मेहनत गर्ने निधोमा पुग्यौँ। एक हातले ताली बज्दैन भन्दै आजकल सबैजना सकभर गाउँमै बसेर एकजुट बनी विकासको काममा लागेका छन्। एकले थुकी सुकी सयले थुकी नदी भन्ने कुरा सबैले बोध गरेकोमा म र मेरा साथीहरूप्रति म धेरै धेरै खुसी। 5 नम्बरमा छ दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। यो अध्यादेश भनेको सरकार नबनेको बेलामा सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी गर्ने कानुनी आदेश हो। जुन अध्यादेश अहिले हालसालै केपी शर्मा ओलीले ल्याएर यसको बारेमा राजनीतिक माहौलै परिवर्तन भएको थियो र अहिले पनि भइरहेको छ, त्यसको प्रभाव परिरहेको छ। अधिवक्ता भनेको वकिल अथवा अधिकृत लेभलको अधिकृत तहको वकिल व्यवसायी। इजलास भनेको अदालत। कायलनामा भनेको अपराध स्वीकार गरी लेख्ने कागज। जमानत भनेको मुद्दामा लागेको मान्छेलाई चाहेको बेला उपस्थित गराउने शर्तमा धरोटीमा राख्ने र निस्किने काम जमानत। तारिक भनेको दोषीलाई हाजिर हुन आउनु भनी तोकिएको मिति। देवानी भनेको लेनदेन, अंशमण्डा, धनमाल सम्बन्धी मुद्दा मामिलाको निर्णय गर्ने वा फौजदारी बाहेक अरू मुद्दा हेर्ने अदालत। फौजदारी भनेको मारपिट, चोरी, डकैती आदि अपराधको न्यायिक कारवाही गरिने कामसँग सम्बन्धित। मुजुल्का। मुजुल्का भनेको सरजमिनका मानिसहरूले लेखिदिएको एउटा बयानको कागज अवस्थाको बारेमा। वारेस भनेको उत्तराधिकारी। त्यस्तै गरी शनाखत छ। शनाखत भनेको भिडाउने वा चिनाउने काम, बेवारिसी लास आदिको चिन्ह लगाउने काम। अनि सरजीवन भनेको सम्बन्धित घटनाको घटेको ठाउँ। यसरी विशेष गरी यो वकिल भनौँ यो एउटा अदालती शब्दहरू छन् बढी यहाँ। अब अर्को छ बोध र अभिव्यक्ति छ। दिएको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनिरहेको छ। हेरौँ। क नम्बरमा छ त्यो र तिमी भनेको को हुन्? गोपाल प्रसाद रिमालको यो विकृति, विसङ्गति, अत्याचार विरुद्ध क्रान्तिकारी भाव व्यक्त गर्ने आमाको सपना कवितामा त्यो भनेर नेपाल आमाले जन्माउने भावी सन्तान जसले अन्याय, अत्याचार, दमन, निगमको शासन विरुद्ध आवाज उठाउने क्रान्तिकारी भएर आउने क्रान्ति पुरुषलाई अङ्कित गरिएको छ भने तिमी भनेर क्रान्ति चेतना सुन्ने मानिसहरूलाई भनिएको छ। ख नम्बरमा छ किन क्रान्तिको आवश्यक परेको हो? विक्रमसम्म 2000 को आसपासमा सिर्जना गरिएको उक्त कविताले नेपाली समाज निरङ्कुश शासनको
बढ्दो अन्याय, अत्याचार, निर्मल दमन, कूटनीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दूषित भएको नेपाली समाजमा परिवर्तन ल्याउन, स्वस्थ बनाउनको लागि क्रान्ति आवश्यक रहेको छ र देशमा आमूल परिवर्तन गरी जनताहरूलाई लाभ पार्नको लागि क्रान्ति आवश्यक छ भनेर भनिएको छ। ग नम्बरमा छ, त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोड्ने भएर आउँछ भन्नुको तात्पर्य के हो? त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोड्ने भएर आउँछ भन्नुको अर्थ क्रान्तिको शक्ति सर्वव्यापी हुनेछ, जुन दूरी बनेर सम्पूर्ण दुर्गन्धहरूलाई उडाएर लानेछ र त्यो बिहानको सूर्य जस्तै विकराल र उज्यालो हुनेछ भन्न खोजिएको हो। माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ भनेको छ, माथिको कवितामा गद्य शैलीको प्रयोग गरिएको छ। अब अर्को छ 4 नम्बरमा, तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। आमाको सपना के थियो? प्रश्न छ। आमाले निरन्तर पाइरहेको वेदनाका कारण अब जन्म लिएका हरेक सन्तानहरू वीर साहसी योद्धाको रूपमा हेर्ने आमाको अभिलाषा छ। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिको रूपबाट मात्र पुरा हुने र आफूले मुक्ति पाउने एउटा आमाको सपना रहेको छ। ख नम्बरमा छ, त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो? आमाको चाहना देशभक्त सन्तान जन्माई क्रान्तिद्वारा क्रान्ति योद्धा बनाएर स्वतन्त्रता दिलाउने थियो। आफ्नो सन्तानको कलिलो अनुहारमा आमाले परिवर्तनको छाया देखेकी थिइन्। तोते बोलीमा परिवर्तनको मधुर ध्वनि सुनेकी थिइन्। तर त्यस गीतले आफ्ना सन्तानलाई मिठो सङ्गीत निकाल्ने बाँसुरी बनाउन नसकेकोमा आमाले चिन्ता व्यक्त गरेकी छन्। त्यही नै यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य हो। 5 नम्बरमा जाउँ। कवितामा आमा र छोरा के का प्रतीकका रूपमा प्रयोग गरिएका छन् छलफल गर्नुहोस् भनेको छ। नेपाली साहित्य जगतमा प्रथम गद्य कविको रूपमा स्थापित भएका कवि गोपालप्रसाद रिमाल प्रेम, विकृति, विसङ्गतिहरूलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने, समाज सुधार, अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। आमाको सपना पनि यिनै चर्चित कविबाट लेखेको एउटा कविता हो। यसमा आमाको सपना कवितामा नेपाली समाजको निरङ्कुश शासनको अन्त्य र निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन अनि कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको कुरा प्रष्ट पारिएको छ र नेपाली समाजमा परिवर्तन ल्याउनको लागि, स्वस्थ तुल्याउनको लागि क्रान्ति आवश्यक रहेको भाव कविताले आमा र छोराको सम्बन्धबाट व्यक्त गरेका छन्। यसरी हेर्दा राणा शासनको अन्त्यपछि देशमा आएको अस्थिरताको कारण देशमा निकै समस्या आइरहेको र त्यसका कारण देश विकासको गति पनि रोकिएको कविले बताएका छन्। त्यस्तै गरी विक्रम सम्वत 2000 को आसपासमा यो कविता रचना गरिएको हो। यस कविताद्वारा कविले हाम्रो समाज राजनीतिक दुर्गन्धीको जालमा फसिसकेको अवस्थामा रहेकाले त्यसलाई स्वस्थ तुल्याउन क्रान्ति गर्नै पर्ने सन्देश व्यक्त गरेका छन्। शोषण, अन्याय, अत्याचार, कुरीति, दमन, विकृति पीडित भएका नेपालीहरू र पीडित भएको नेपाल आमाले परिवर्तनको आशा भावी सन्ततिहरूबाट राखेको कुरा कवितामा आशावादी ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। आफूले निरन्तर पाइरहेको वेदनाका कारण अब जन्म लिने हरेक सन्तानलाई वीर साहसी योद्धाको रूपमा हेर्ने अभिलाषा नेपाल आमाले राखेकी छन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्रै हुने र आफूले मुक्ति पाउने सशक्त भाव पनि यस कवितामा व्यक्त गरिएको छ, अथवा त्यस्तो खालको भाव नेपाल आमाले व्यक्त गरेको उल्लेख गरिएको छ। अन्ततः यस कवितामा कविले आमाको रूपमा नेपाल आमा र छोराको रूपमा आफ्नो जनतालाई देखाएका छन्। नेपाल आमाले आफ्नो जनताबाट वीरताको अपेक्षा गरेकी छन्। वर्तमानको जनताबाट आफूले आशा गरेको पाउन नसकेपछि नेपाल आमाले अब आउने भावी सन्ततिहरूमा क्रान्तिको चेतना हुने र बिहानको सूर्य जस्तै क्रान्तिको किरण छर्दै देशलाई राम्रो दिशातर्फ लैजाने कुरामा आशा गरेकी छन्। अब अर्को छ, कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ छलफल गर्नुहोस्। आमाको सपना कविता सङ्ग्रह 2019 मा सङ्ग्रहित यो कविता शारदा पत्रिकामा विक्रम सम्वत 2000 सालमा पहिलो पटक प्रकाशित भएको थियो। विक्रम सम्वत 1997 सालको शहीद काण्डपछि राजनीतिबाट प्रभावित भई
नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्ति नै आह्वान गरेर गोपालप्रसाद रिमालद्वारा रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको एउटा उत्कृष्ट कविता हो। यसमा आमा र छोराको संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय, अत्याचार, शोषण परेको 2007 सालको क्रान्तिको पूर्वगानको रूपमा रचिएको यस कवितामा क्रान्तिपूर्वका क्रान्तिप्रतिका आशंका र निरङ्कुशताको अन्त्य भई शोषणमुक्त प्रजातन्त्र समाजको निर्माण भई क्रान्तिकारका सपनाहरू परिपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। राजनीतिक अस्थिरताको कारण देशमा निकै समस्या आएको र यसको कारणले देशको विकासले गति रोकिएको कुरा कविले कवितामा व्यक्त गरेका छन्। क्रान्ति बिना शान्ति हुँदैन अनि अधर्म, असत्य र अन्यायको लागि क्रान्ति आवश्यक छ र धर्म, सत्य र न्यायको स्थापनार्थ क्रान्ति अति आवश्यक छ। एक न एक दिन क्रान्तिको आँधी बेहेरी तुफान आई अन्त्य भई सुनौलो बिहानीको आगमन भएरै छाड्छ भन्ने कटु सत्यलाई नेपाल आमाका माध्यमबाट यस कवितामा उद्घाटन गरिएको छ। विक्रम सम्वत 2000 लेखिएको यस कवितामा त्यति बेलाको समाजको परिवेशको चित्रण गरिएको छ। सरकार राम्रो नभएको हुनाले देशमा हिंसा, हत्या, अत्याचार बढेको र देशलाई स्वस्थ बनाउनका लागि क्रान्ति आवश्यक भएको कविले बताएका छन्। तत्कालीन समयका युवाहरूलाई कविले कविताको माध्यमबाट अहिलेको पिँढीबाट वीरताको कमी भएको भन्दै सचेत पारेका छन्। अब पुस्तालाई नयाँ जोस र जागरले नै देशमा क्रान्ति ल्याउने र देशको मुहार फेर्नका लागि कविताबाट यसरी आग्रह गरेका छन्। अन्ततः कवितामा कविले अस्थिरता युक्त राजनैतिक परिवेश र निरङ्कुश शासनको अत्याचार, दमनको परिवेशलाई उठाएका छन्। यसै कविले क्रान्ति बिना शान्ति नहुने, अधर्म, असत्य र न्यायको अन्त्य सत्य, धर्म र न्यायले गर्न सक्छ भन्ने कुराको बयान पनि यस कवितामा गरेको पाइन्छ। अनि अर्को प्रश्न छ 7 नम्बरमा, मैले यसरी रोगीलाई चाहिँ तिम्रा कपाल मुसारी रहनु पर्ने छैन। कविताबाट कविले के भन्न खोजेका हुन्, आफ्नो प्रतिक्रिया दिनुहोस् भनेको छ। यहाँ मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारी रहनु पर्ने छैन। कविताले के भनेको छ? आमाको सपना कविता कवि गोपालप्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो। नेपाली साहित्य जगतमा प्रथम गद्य कविको रूपमा पनि स्थापित भएका गोपालप्रसाद रिमालको प्रकृतिप्रेमी, विकृति, विसङ्गतिहरूलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने एउटा समाज सुधारको अभिव्यक्ति प्रस्तुत गर्ने कवि पनि हुन् उनी गोपालप्रसाद रिमाल। आमा र छोराको संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा परेको बताएका छन्। कविले आमा भन्नाले नेपालमा जसले देशको मुहार फेरिने सकारात्मक आशा लिएका छिन् र छोरा भन्नाले देशका जनताहरूलाई बुझाउन खोजिएका छ। देशमा भइरहेको हत्या, हिंसा, अत्याचार, दमन विरुद्ध नेपाल आमाले क्रान्ति ल्याउन खोजेकी छन्। यो कविताका आधारमा आमाको क्रान्तिको सपना एक दिन अवश्य साकार हुनेछ। अन्धकारलाई समाप्त पार्दै सूर्य उदय जस्तै भविष्यमा क्रान्ति पुत्र जन्मनेछ र क्रान्ति गरी जसले समाजका शोषण, दमन, अन्याय, अत्याचार र अधर्मसँग लडेर धर्म स्थापना गर्नेछ, निरङ्कुशता एवं कुशासनको अन्त्य गरी प्रजातान्त्रिक समाजको निर्माण गर्नेछ भन्दै आमाले छोरालाई विश्वस्त बनाउने सन्दर्भमा मैले यसरी रोगीलाई चाहिँ तिम्रा कपाल मुसारी रहनु पर्ने छैन भन्ने वाक्य प्रस्तुत गरिएको छ। अन्ततः यस वाक्यमा कविले अब आउने भावी पुस्ता क्रान्ति ल्याएपछि त्यस क्रान्तिपछिका सम्पूर्ण नेपाली जनताहरू धेरै अघि बढ्नेछन् र रोगी झैँ भएर बस्ने छैनन् अनि आफ्नो हकका लागि आवाज उठाउनेछन् भनेर यो कवितामा व्यक्त गर्न खोजिएको छ। 8 नम्बरमा जाउँ। 8 नम्बरमा आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने छ भनेर कल्पना गरेका छन् भनेर प्रश्न रहेको छ। आमाको सपना कवितामा कवि गोपालप्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो। यस कवितामा आमाको सपना कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरहरूबाट दुर्गन्धित बनेको छ र नेपाली समाजलाई परिवर्तन ल्याउनका लागि क्रान्ति आवश्यक रहेको भन्ने कुरा, क्रान्ति आवश्यक रहेको भन्ने भाव यस कवितामा पाइन्छ। यसमा विशेष गरेर आमा र छोराको संवादबाट कविले प्रश्न पारेका छन्। आमाको सपना कविता एक क्रान्तिकारी भाव जगाउने कविता हो। विक्रम सम्वत 2000 को आसपासमा सिर्जना गरिएको उक्त कविताले
राणा शासनपछि राजनैतिक अस्थिरताका कारण देश पछि परेको समयमा जनतालाई ऊर्जाशील भएर देश विकासमा लाग्न अनुरोध गरेका छन्। निरङ्कुश शासनको अन्त्य र निरङ्कुश शासनको अन्याय र अत्याचारलाई चिरेर सुन्दर भविष्यको कल्पना गर्ने अनि क्रान्ति चाहिएको छ भनेर कविले आमाको माध्यमबाट कवितामा प्रस्तुत गरेकी छन्। नेपाल आमालाई आशावादी रहेको देखाएर उनले पुस्ताहरूको लागि, यो पुस्ताले गर्नु नसके अर्को पुस्ताको लागि र हावाको वेगभन्दा पनि अर्को पुस्ता अझै कडा भएर र बिहानको सूर्य जस्तै विकराल उज्यालो क्रान्ति गर्दै देशमा आमूल परिवर्तन आउनेछ, क्रान्ति आउनेछ भनेर यस कवितामा व्यक्त गरिएको छ। कवितामा कविले अबको समयमा देश चलाउन राम्रो मान्छे आउने र सबै जनताले उसलाई हुरीमा जसरी हावा जसरी पातले पन्छाइरहन्छ, जसरी हुरी आउँदा पात पनि पछि पछि जान्छ, त्यसरी नै पन्छाउने विश्वास राखेकी छन्। आमाको सपना भनेको निरङ्कुश शासनको अन्त्य गर्ने र अन्य अत्याचार विरुद्ध आवाज उठाउने र देशलाई सुन्दर भविष्यको मार्गतर्फ डोराउने आश आमाको रहेको छ भन्ने कुरा कवितामा देखाइएको छ। आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्दछ भन्ने कुरा कविताको आधारमा व्याख्या गर्नुहोस् भन्यो अथवा समीक्षा गर्नुहोस् भनेको छ। अब यस कवितामा गोपाल प्रसाद रिमालले लेखेको कविता हो यो आमाको सपना नामक कविता। राष्ट्रप्रेमले भावनाले अलि ओतप्रोत भएको कविता पनि हो है। अब तपाईँलाई यहाँ मैले लेखेको पनि देखाउन सक्छु, यही छ होइन। र उत्कृष्ट क्रान्तिकारी विचार अभिव्यक्त भएको कविता पनि हो यो। उनका कवितामा नेपाली समाजमा व्याप्त अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार आदिका विरुद्धमा क्रान्तिकारी आवाज उठाइरहेको पाइन्छ। कविताको शीर्षक छ आमाको सपना। कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको अन्त्य गरी, अत्याचारलाई पनि अन्त्य गरी, विकृति विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनिरहेको वर्तमान परिवेशमा, तत्कालीन परिवेशमा है, 2000को स्वरूपहरू लेखेको कविता हो। तत्कालीन परिवेशमा त्यस्तो अवस्था रहेको छ। यसलाई स्वस्थ तुल्याउन क्रान्ति आवश्यक रहेको भाव कवितामा व्यक्त गरिएको छ। एउटा आमा र छोराको संवादबाट कविता तयार पारिएको छ। कवितामा अभिव्यक्त विषयवस्तुका आधारमा आमाको सपना भनेको क्रान्ति र परिवर्तन हो। निरङ्कुशता अन्त्य गर्ने अनि त्यसपछि अन्याय, अत्याचार, विकृति, विसङ्गति, जनताले दुःख पाउने अवस्था, स्वतन्त्रता नभएको जस्ता कुराहरू त्यति बेला तत्कालीन समयमा रहेको छ। ती विकृतिहरू अन्त्य गर्दै देशमा प्रजातन्त्र ल्याई आमूल परिवर्तन गराई जनताहरूलाई सर्वाधिक अधिकार दिँदा पनि व्यवस्था हुनुपर्छ भन्ने कुरा यस कवितामा व्यक्त गरिएको छ। साथै आफ्ना सन्तान निडर, आत्मविश्वासी, स्वावलम्बन हुने सपना आमाले देखेकी छन्, देशले देखेको छ। क्रान्ति आउने कुरामा आमाको आशावादी दृष्टिकोण कवितामा प्रस्तुत गरिएको छ। नेपाल आमाले प्रश्नकर्ता शिशुकै कलिलो मुहारमा क्रान्तिको छाप देख्न चाहन्छन् र बालकको तोती बोलीमा क्रान्ति पुरुषका मुखारा बिन्दु सुन्न चाहन्छन्। यस कवितामा नेपाल आमाले आफ्नै सन्तानलाई वीर योद्धा बनाएर क्रान्तिकारी गीत घन्काउन चाहेको भाव पनि यस कवितामा व्यक्त गरिएको छ। क्रान्तिको अवतार भएपछि क्रान्ति चेतना पनि अवश्य पनि हुनेछ। यसरी शून्य शिशु पनि यसको अनुयायी हुनेछ अनि क्रान्तिको बिगुल फुकेपछि सत्यमाथि हुने अन्याय, अत्याचार विरुद्ध सबै जनताहरू लागि पर्नेछन् र समाजमा विद्यमान अन्याय, अत्याचार, दमनका विरुद्धमा सबै लाग्नेछन् र सबैलाई लाग्न आह्वान गर्ने उद्देश्यले यस कवितामा विस्तार गरिएको छ। आमाले आफूले निरन्तर पाइरहेको वेदनाका कारण जब जन्म लिने हरेक सन्तान साहसी योद्धाको रूपमा हेर्न अभिलाषा राखेकी छिन्, तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिहरूबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त भाव यस कवितामा व्यक्त गरिएको छ। अब अनुच्छेद पढेर सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ 10 नम्बर, त्यो पनि हेरौँ है। हेर्नु, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ भनेको छ। वाक्यमा प्रयोग भएको पदको आधारक्रममा यिनै पदको रखाइ क्रमले नै पदक्रम हो। पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। 6 प्रकारमा छ। ख नम्बरमा नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएको भाषा हो भनेको छ। नेपाली भाषा कर्ता, कर्म र क्रियाको क्रम बढेको हुन्छ र अङ्ग्रेजी चाहिँ कर्ता, क्रिया र कर्मको पदक्रम भएर भाषा भनेको हुन्छ। अब त्यस्तो भाषा हुन्छ जस्तै हामीले कर्ता, कर्म,
क्रिया हुन्छ भने सब्जेक्ट, त्यसपछि अब्जेक्ट भर्ब हुन्छ नि इङ्ग्लिसमा, त्यही हो। ग नम्बर, व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के भिन्नता छ? नेपालीमा कर्ता कर्म र क्रियाको क्रममा विचलन नभएको पदक्रम व्याकरणिक पदक्रम हो र नेपाली भाषामा भनौँ नेपालीमा कर्ता कर्म र क्रियाको क्रममा विचलन भएको पदक्रम आलङ्कारिक पदक्रम हो। अब भाषामा विचलन किन हुन्छ भनेछ? भाषामा विचलन हुनु भनेको भावनालाई प्रधान दिनु हो। त्यो भयो, भावनालाई प्रधान दियो भने भाषामा विचलन हुन्छ। अब भिडियो अलिकति लामो भयो क्या हो है, लामो भयो। अवश्य पनि यो तपाईँहरूलाई यससँग सम्बन्धित कुनै पनि समस्या भए भन्न सक्नुहुन्छ। यति भन्दै यति बेलासम्म तपाईँहरूले यो भिडियो हेर्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन चाहिँ नबिर्सिनु होला। अनि यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु, साथीहरूमाझ पुर्याउनु, राम्रा कुरा अरूलाई सिकाउनुहोस्। यदि नराम्रो भएको छ, भिडियो राम्रो बनेको छैन त्यस्तो लाग्यो भने मलाई भन्नुहोस्, अर्को भिडियोमा अझै सुधार गरेर राख्नेछु भन्दै यति बेलासम्म तपाईँहरूले हेर्नुकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र परीक्षाको तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै बिदा हुन्छु। नमस्ते।